नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुको लागि मासुको अचारको रेसिपी लिएर आएको छु। यो चाहिँ खानाहरु खाँदाखेरि सँगै खाँदा साह्रै मिठो हुन्छ अनि यसलाई बनाउन पनि धेरै इजी छ। प्लिज मेरो भिडियो सबै हेर्दिनुस्। मन पर्यो भने लाइक र कमेन्ट पनि गरिदिनुस्। धन्यवाद। 1 किलो चिकनमा अदुवा र लसुनको पेस्ट हाल्दिनुस्। 1 चम्ची हल्दी, नुन स्वादको लागि, एउटा निम्बुको रस, अब सबैलाई मिक्स गरिदिनुस्। हामीले यसरी म्यारिनेट गरेर चाहिँ 1 घण्टासम्म छोपेर राख्नुपर्छ। अब चाहिने मसलाहरु हेर्नुस्। 2 चम्ची जिरा, 2 चम्ची सर्सोको दाना, 2 चम्ची साबुत धनिया, 2 चम्ची सौंफ, 1 चम्ची कालो जिरा अनि 1 चम्ची मेथी। अब यो सबै मसलाहरुलाई हामीले रोस्ट गर्नुपर्छ। एउटा प्यान गरम गर्नुस्। त्यसमा अघिको मसलाहरु हालेर चाहिँ मजाले रोस्ट गर्नुस्। यसमा सुक्खा खोर्सानी हाल्दिनुस्। मजाले रोस्ट गर्नुस् 2 मिनेटसम्म। अब यो भइसक्यो। यसलाई अब एउटा प्लेटमा ठन्डा हुनुको लागि राख्दिनुस्। अब हामी चिकन फ्राई गर्नुपर्छ। यसको लागि एउटा कराई गरम गर्नुस्। यहाँ मस्टर्ड ओइल हाल्नुस्, खाने तेल। यो मजाले खारिसकेपछि चाहिँ अघि हामीले म्यारिनेट गरेर राखेको चिकनलाई चाहिँ फ्राई गर्नुपर्छ। फ्राई गर्दाखेरि ग्यास ठुलो राख्नुस्। मैले चाहिँ यहाँ 1 किलो चिकन लिएको थिएँ, त्यही कारण आधी आधी गर्दै फ्राई गर्छु। अब यो हाम्रो चिकन फ्राई होइन्जेल हामी मसलापट्टि लागौँ। हाम्रो यो मसला ठन्डा भइसक्यो। अब यसलाई मिक्सीमा ग्राइन्ड गर्नुपर्छ। यता हाम्रो चिकन फ्राई हुँदैछ। मजाले ठुलो ग्यासमा चलाउँदै फ्राई गर्नुस्। हामीलाई चिकन फ्राई गर्नु कमसे कम 20 मिनेट लाग्छ। अलिकति हतार गरेर नगर्नुस् किनकि अचार स्टोर गर्नुपर्छ हामीले, त्यही कारण राम्ररी फ्राई भएको राम्रो हुन्छ। अलिक लामो दिनसम्म टिक्छ। अब हेर्नुस् त हाम्रो मासु कति मजाको रातो भइसक्यो। अब यसलाई निकाल्दिनुस्। अघि मासु फ्राई गरेको तेल उब्रेको छ भने त्यो अनि अलिकति नयाँ तेल हालेर चाहिँ एउटा कराईमा तेल गरम गर्नुस्। यसमा 1 चम्ची जस्तो मेथी अनि अघि हामीले मिक्स गरेको मसलाको मिक्सचरलाई चाहिँ हाल्दिनुस्।
सबै हामीले सानो ग्यासमा गर्नुपर्छ किनकि नभए मसला डढ्यो भने राम्रो हुँदैन। म यहाँ टिम्बुरको पाउडर हाल्दैछु। एक चम्ची हल्दी, 1 चम्ची चिल्ली पाउडर, अनि यो मसलालाई मजाले मिक्स गर्दै पकाउनुस्। अब यो भयो। यसमा अब हामीले अघि फ्राई गरेको चिकनलाई हाल्दिनुस्। अनि मसलाहरुसँग मजाले कोट गरिदिनुस्। यो सबै हामीले 5 मिनेटसम्म गर्नुपर्छ अनि सानो ग्यासमा। एक चम्ची सोया सस, तपाईको मासुको अचारको टेस्ट चाहिँ अलिक दामी बनाइदिन्छ सोया ससले। ग्यास चाहिँ ठुलो खोल्नु हुँदैन यसको लागि। मजाले पाक्न दिनुस्। अब हाम्रो यो चिकन पिकल रेडी भइसक्यो। अब यसलाई निकालेर चाहिँ चिसो हुनको लागि राखिदिनुस्। अचार ठन्डा भइसकेपछि चाहिँ यसलाई बयममा हालेर चाहिँ स्टोर गर्नुस्। हाम्रो मासुको अचार रेडी भइसक्यो। तपाईले फ्रिजमा राख्नुहुन्छ भने 30-40 दिन राम्ररी रहन्छ। अनि तपाईकोमा फ्रिज छैन भने चाहिँ 10-15 दिनसम्म पनि तपाईले खान सक्नुहुन्छ। मेरो रेसिपिजहरु मन पर्यो भने प्लिज सब्स्क्राइब गरिदिनुस्। थ्यांक यू फर वाचिङ।